बाबुलाई भर्खरै सुतायो। अब उसलाई अजिकोमा छोडेर अहिले हामी दुईजना डेटिङ के हो घुम्न जानको घुम्ने बुढीको डेलिभरी पछि फर्स्ट टाइम घुम्न आयौँ। जबरजस्ती ल कस्तो कस्तो लाग्यो आज यता हेरौँ। आहा कति राम्रो देखेको नि। घुमाउन पनि कता ल्याएको रे बुढी मैले त्रिभुवन पार्क। ओहो Wow! अय्या My Buddha is best in town. Best husband in the world. अब पछि गएर के चिज ल्याएको चिप्स चिप्स कोक यस्तो मिठो मिठो खानुपर्छ। बर्गर पनि खाने नि त पछि गएर ल। के हो त्यो? अगाडि के भयो 3D आर्ट म्युजियम अन्त कालो केसी म त छोडेर आछु मन माने छैन। कति महिनाको छ उलाई पनि घुमाउनु मन लाग्छ। बाबु कति महिनाको छ? 1.5 महिना। ल प्रयान्स बाबु ठुलो भएपछि हेर्नु होला तिम्रो मम्मी ड्याडीले कसरी छोडेर आएको छ तिमीलाई। मैले ल्याउँ भनेको तर ड्याडी मानेन है। अहिलेदेखि नै सेफ खेल्न थालेछ हेरेर। ल प्रयान्स बाबु पनि पछि यस्तै गर्छ। यहाँ माथि यत्रो चढेर आयो। यता चढ्दा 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 अहिले बल्ल एउटा टावर देखा पर्यो। उफ गाह्रो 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 गाह्रो। अनि यति ट्रेकिङ गरेपछि त्यहाँ अगाडि मान्छे सुल्ल खेल्दो रहेछ। ल आज बुढी खुसी छ धेरै पछि घुम्न आएको छ प्रेग्नेन्सी पछि सुत्केरी पिरियडमा। त्यही नै त्यो पोस्टपार्टम पिरियड है। यहाँ लाइटिङ राम्रो। अब मोटा छु गाइस। प्लिज डोन्ट माइन्ड। घरमा पनि हेर्नु भाइ बुढा। तिमीलाई त मेरो मुख ठुलो भएछ अहिले। के एकछिन पहिला सुल्ले नै लाज ल गर। सुत्केरीले सुल्ल गर्यो। गुड जब। I will. I can and I एकदम राम्रो लागिरहेको छ। अनि For letting me do that. अनि नमस्ते। कहाँ बस्नु भएको बुढी? कसको कुर्सी हो? खाइदिने हो? हो फेरि निकाल्दैन नि हामीलाई। पिकनिक प्रोग्राम रे कसको? ल ल ल तिमीले भनिहाल्यो बसौँ ल। हामी एकदम रेस्पोन्सिबल छ प्लासिङको फोहोर फाल्यौँ। हामी पुरै घुमेर आयो। अब चाहिँ बजारमा आयौँ। मेरो बुढीको आज पुरै डेटिङ चलिरहेको छ आज। यसरी नै खिच्नु मन छ क्या। हिजो हामीहरू घुमेर आयौँ। Good morning. मर्निङ मम्मीले अब प्रयान्स अहिले स्याड छ मम्मी ड्याडी एक्लै घुमेर आयो भनेर। रिसाएर माथि हेरेर। त्यही त